नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। मङ्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोग पूर्ण तयारीका साथ काम गरिरहेको छ। तर सरकार भने कुनै बेला प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने कसरतमा लागिरहेको छ त कुनै बेला सत्तारूढ गठबन्धनकै दलहरू निर्वाचनपछि आन्दोलनमा जाने भन्दै निर्वाचनलाई नै शङ्कास्पद बनाइरहेका छन्। देशभरि डेङ्गीको महामारी फैलिएको छ, तर सत्तारूढ गठबन्धनको बैठकमा यो विषयले प्रवेश नै पाउँदैन। मुख्य राजनीतिक दलहरू सत्तारूढ गठबन्धन हुन् वा विपक्षी, सबैको ध्यान अहिले आउने निर्वाचनमा टिकटतर्फ नै छ। जिल्लाबाट सिफारिस भएर आउने क्रममै विवादित व्यक्तिहरू सिफारिस भइरहेका छन् भने अर्कोतर्फ सत्तारूढ गठबन्धनमा त कसले कति सिट लिने भन्ने विवाद अझै मिल्न सकेको छैन। साउनभित्रै विवाद टुङ्ग्याउने गरी कार्यदल बनाएको भए पनि अहिलेसम्म कुरा मिल्न सकेको छैन। आजको न्युज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। सङ्घ तथा प्रदेश निर्वाचनको मिति नजिकिँदै गएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार असोजको पहिलो हप्ताभित्रमा समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाइसक्नुपर्छ। तर सत्तारूढ गठबन्धन अहिलेसम्म कुन दलले कति सिट पाउने भन्ने निर्क्योल गर्न सकेको छैन। निर्वाचन हो, सकेसम्म बढी सिट जित्ने प्रयास गर्नु पहिलो शर्त नै हो। तर यहाँ सिट जित्नु भन्दा पनि सिट सुनिश्चित गर्नु नै महाभारत भइरहेको छ गठबन्धनका लागि। गठबन्धनमा स्थानीय तहको निर्वाचनपछि नेपाली काङ्ग्रेस एकदमै हौसिएको छ। त्यही भएर ऊ स्थानीय तहको निर्वाचन बमोजिम नै प्रदेश र सङ्घको निर्वाचनमा सिट बाँडफाँड हुनुपर्ने कुरा प्राथमिकताका साथ उठाइरहेको छ। तर गठबन्धनभित्रका अन्य दल माओवादी, नेकपा एस र जसपा लगायतका दलहरू भने स्थानीय तह निर्वाचन परिणाम भन्दा 2074 सालको परिणामलाई बढी आधार मान्नुपर्ने तर्क गरिरहेका छन्। यही रस्साकस्सीका बीच सिट बाँडफाँडमा कार्यदलमै कुरा मिल्न सकेको छैन। नेपाली काङ्ग्रेस प्रत्यक्षतर्फ 100 सिट दावी गरिरहेको छ। उसको आशा छ गठबन्धनबाट प्रत्यक्षतर्फ 100 सिट फुत्काउन पाइयो भने समानुपातिक तर्फको सिट जोड्दा प्रतिनिधि सभामा एक्लै बहुमत पुग्नेछ र भोलि गठबन्धन नरहेको खण्डमा पनि सरकार ढल्ने छैन। अर्कोतर्फ माओवादी केन्द्र र नेकपा एस एकजुट भएर प्रत्यक्षतर्फ 60 र 40 को सिटको लागि बार्गेनिङ गरिरहेका छन्। यसमा उनीहरूको एउटै दाउ छ, नेपाली काङ्ग्रेसलाई बढीमा 80 सिटमा सीमित गर्न पाइयो र आफूहरूसँग 100 सिट भएमा भोलि प्रधानमन्त्री दावी गर्न सकिन्छ, आलो पालो चलाउन सकिन्छ तथा मुख्य कुरा नेपाली काङ्ग्रेसलाई साइजमा राख्न सकिन्छ। स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट धोका पाएको बुझाइ माओवादीको छ भने काङ्ग्रेस र माओवादी दुवैले धोका दिएको बुझाइ नेकपा यसको छ। यही कारण अहिले कतैबाट धोका नहोस् भनेर मुख्य सत्तारूढ घटकहरू काङ्ग्रेस, माओवादी र नेकपा यसबीच रस्साकस्सी छ। गठबन्धनकै अर्को दल जसपाको भने एउटै टाउको दुखाइ छ, त्यो भनेको गठबन्धनमा लोसपा नभित्रियोस्। निर्वाचनमा दलहरूबीच सकेसम्म बढी सिटका लागि तानातान हुनु स्वाभाविक हो। तर दलहरू बीचको तानातानले जनता माझ ठिक सन्देश भने गइरहेको छैन। एकातिर निर्वाचन अगाडिको गठबन्धनले जनता कहाँ भोट हाल्ने भन्ने अन्योलमा छन् भने अर्कोतर्फ यो गठबन्धनलाई मत त दियो, तर निर्वाचनपछि गठबन्धन भत्किएमा के गर्ने, हाम्रो मत के हुन्छ भन्ने टाउको दुखाइ छ। नेकपा एमाले भने निर्वाचनमा गठबन्धन विरुद्ध कसरी जाने भन्ने रणनीतिमै छ। पहिलो चरणमा जिल्लाबाट सिफारिस भएर आएका नामबाट एउटा नाम टुङ्ग्याउन एमालेलाई हम्मे छ भने त्यसपछि पनि गठबन्धन उम्मेद्वार विरुद्ध आफ्नो उम्मेद्वारलाई कसरी जित दिलाउने एमाले यो उल्झनमा छ अझै पनि। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न गठित सत्तारूढ 5 दलीय गठबन्धनको 11 सदस्यीय कार्यदलले चुनाव नजिकिँदा समेत सिट बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन। गत साउन 20 मा सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले चुनावी तालमेल गर्ने औपचारिक निर्णय गर्दै सिट बाँडफाँडका लागि कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा काङ्ग्रेसबाट 3 र बाँकी दलबाट 2-2 जना सदस्य छन्। तर सिट बाँडफाँडमा दलहरू आआफ्ना प्रस्ताव र बटम लाइनमा अडिग रहँदा कार्यदल गठन भएको 1 महिना बितिसक्दा समेत सिट बाँडफाँड टुङ्गो लाग्न सकेको छैन।
काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा बनेको कार्यदलले साउन महिनाभित्रै सिट बाँडफाँडको मोडालिटी तयार पार्ने जिम्मेवारी पाएको थियो। तर प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 तथा प्रदेश सभाको 330 सिट बाँडफाँडमा गठबन्धनका दलहरूबीच नै किचलो हुँदा कार्यदलले समय सीमाभित्रै सहमति जुटाउन असमर्थ देखिएको छ। चुनावी तालमेलको मोडालिटी तयार पार्न बनेको कार्यदलको पहिलो बैठक साउन 23 गते प्रधानमन्त्री सरकारी निवास बालटारमा बसे पनि सिट भागबण्डाको मोडालिटीको सन्दर्भमा पहिलो बैठकमै उल्लेख्य प्रगति गर्न सकेन। गठबन्धनका दलहरूबीच कुन आधारमा टेकेर सिट बाँडफाँड गर्ने, कसले कुन र कति क्षेत्रमा उम्मेद्वार उठाउने भन्नेमा नै सुरुदेखि कार्यदलका सदस्यहरूबीच विमति देखिएको थियो। 2074 को प्रदेश तथा संघीय चुनाव र 2079 को स्थानीय तहको चुनावी परिणामका आधारमा सिट बाँडफाँड गर्ने विकल्पमाथिको विवाद अहिले पनि कार्यदलमा जारी छ। सत्तारूढ प्रमुख घटक काङ्ग्रेसका नेताहरूले 100 सिटभन्दा तल आएर सहमति गर्न नहुने भन्दै नेतृत्वलाई दबाब दिइरहेका छन्। तर गठबन्धनका अन्य दलहरू भने न्यायोचित रूपमा सिट बाँडफाँड नभए गठबन्धनको औचित्य नै समाप्त हुने भन्दै काङ्ग्रेसलाई चेतावनी दिइरहेका छन्। 100 सिटभन्दा तल आएर सहमति जुटाउन पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा केही लचिलो देखिए पनि ठोस परिणाम भने निस्कन सकेको छैन। यसबीचमा गठबन्धनमा आबद्ध दलहरूका शीर्ष नेताहरू विभिन्न चरणमा र कार्यदलको संयुक्त तथा छुट्टा छुट्टै बैठक बस्दा समेत सिट भागबण्डा मिल्न नसक्दा सङ्घ र प्रदेशको सिट सङ्ख्या तथा निर्वाचन क्षेत्रको प्याकेजमै सहमति खोज्ने प्रयास पनि गरिएको छ। कार्यदलभित्र र बाहिर पटक पटक बैठक बस्दा समेत कार्यदलको बैठकले निष्कर्ष निकाल्न सङ्घर्ष नै गर्नुपर्दा कार्यदलका सदस्यहरूले भने आफूहरू सिट बाँडफाँडमा सहमति नजिक नै पुगिसकेको दाबी गर्दै आएका छन्। तर गठबन्धनको कार्यदलभित्र भने सहमति जुटाउन रस्साकसी चल्दै आएको छ। कार्यदलका सदस्यहरूले भदौ 9 गतेसम्म सिट बाँडफाँडको विषय टुङ्गो लाग्ने बताए पनि 2074 को समानुपातिको परिणाम, प्रत्यक्षतर्फको परिणाम र 2079 को स्थानीय निर्वाचनको परिणामलाई आधार मानेर सिट बाँडफाँड गर्दा कसको ग्राउन्ड कस्तो भन्नेमा नै अलमल्ल देखिएको छ। भदौ 17 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलको सिट बाँडफाँड अन्तिम टुङ्गोमा पुग्न लागेको भनेर बताउनुभयो। माओवादी केन्द्र कर्णाली प्रदेश समितिद्वारा सुर्खेतमा आयोजित कार्यक्रममा प्रचण्डले गठबन्धनमा क्षेत्र र प्रदेश तोकेरै सिट बाँडफाँडको सहमति नजिक पुगेको बताउनु भएको थियो। हिजो हामी सहमतिको निकट पुगेका छौँ र त्यहाँ छलफल गर्दै जाँदा सङ्ख्या मात्रै टुङ्ग्याउने भन्दा पनि कुन क्षेत्र र कुन प्रदेश कसले पाउने पनि एकैचोटि टुङ्ग्याउनको लागि मात्रै हामीले हिजो रातिसम्म कुरा गरेर अब पर्सिसम्म तयारी गर्ने भनिएको। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन, खालि त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित छ। भदौ 19 गते बसेको कार्यदलको बैठकपछि सरकारका प्रवक्ता एवं कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँडको विषय टुङ्गाउन अझै 2 दिन लाग्ने बताउनु भएको थियो। तर मङ्गलबार बसेको बैठकले पनि सहमति जुटाउन सकेन। कार्यदललाई शीर्षस्थ नेतृत्वबाट जुन जिम्मेवारी सुम्पिएको थियो त्यो जिम्मेवारीको कार्य सम्पादनको हामी नजिकमा पुगेका छौँ र भोलि फेरि 5 बजे कार्यदलको बैठक बस्छ। त्यसपछि हामी अन्तिम निष्कर्ष निकालेर हाम्रो प्रतिवेदन शीर्षस्थ नेताहरूमा हामी प्रस्तुत गर्छौँ। तर यी सबै भनाइहरू गलत साबित भइरहेका छन्, किनकि सहमति हुन्छ भने पनि विवाद टुङ्गोमा भने पुगेको छैन। कार्यदल सदस्य कार्की र माओवादी अध्यक्ष दाहालले भने जसरी नै सिट बाँडफाँडको टुङ्गो अन्तिम अवस्थामा रहेको बताउँदै आए पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सत्तारूढ गठबन्धनभित्र प्रदेशसभा र प्रतिनिधि सभा सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएको बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँडको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पार्नु भएको छ। हाम्रो पार्टीको कलम चिन्हमा हामी समानुपातिकको सबै ठाउँमा उम्मेदवार दिन्छौँ, त त्यसको निम्ति हामीले प्रत्यक्ष निर्वाचन मात्रै होइन समानुपातिक निर्वाचन पनि सँगसँगै हुने भएको हुनाले समानुपातिकको मतमा प्रतिनिधि सभामा पनि कलम छाप, प्रदेश सभामा पनि कलम छाप अनि प्रत्यक्ष निर्वाचनमा उठेका हाम्रो पार्टीका उम्मेदवारलाई पनि कलम छापमा हामीले भोट खसाल्ने हो र चुनावमा विजयी बनाउने। यस अर्थमा अहिले हामी स्थानीय तहको चुनाव भर्खरै सम्पन्न गर्यौँ। त्यसमा 9 लाख जति जनताको समर्थन पनि हासिल गर्यौँ र अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ।
र यो तालमेल गर्दै अघि बढ्दै जाने क्रममा नै हामी सिटको बाँडफाँड गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामीलाई सम्भव तुल्याउन चाहिरहेका छौँ। यस्तै गृहमन्त्री बालकृष्ण खानले गठबन्धनमा भाग टुङ्गिसकेपछि मात्रै नेपाली काङ्ग्रेसको आगामी सङ्घ र प्रदेश तहको निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। मङ्गलबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री खानले नेपाली काङ्ग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला समन्वय समिति र प्रदेश कार्य समितिले आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूका लागि उम्मेद्वारहरू सिफारिस गरिरहेको बताउनुभयो। अब मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारहरू छनौट गर्नका लागि सिफारिस गर्नका लागि निर्देशन पठाएको छ। त्यसै अन्तर्गत विभिन्न तहमा खास गरेर प्रदेश समिति, त्यस्तै हाम्रो निर्वाचन क्षेत्रीय समितिहरू र जिल्ला समितिहरू र नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिले अब आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूको लागि अब एकभन्दा बढी उम्मेदवारको सिफारिस पठाएको छ र कहीँ एकैजनाको पनि पठाएको पनि रहेको छ। र यो सिफारिस एकातिर भयो र यसपटकको निर्वाचनमा हामीहरू दलहरूको बिचमा गठबन्धनमा छौँ। पहिला हामीले कुन निर्वाचन क्षेत्रमा कुन जिल्लामा कुन पार्टीको उम्मेदवार उठ्ने त्यो कुराको निर्णय हामीले गठबन्धनबाट गर्नुपर्छ र गठबन्धनको पनि हाम्रो अहिले कार्यदल बनेको छ। कार्यदल चाहिँ छलफलमै छ। छलफल गरिसकेपछि कुन जिल्लाको कुन निर्वाचन क्षेत्रमा कुन पार्टीले प्रतिनिधि सभामा उठ्ने, कुन पार्टीले प्रदेश सभामा उठ्ने, त्यो कुराको टुङ्गो लगाइसकेपछि हामीले आफ्नो पार्टीको कसलाई उम्मेदवार गराउने त्यो कुराको टुङ्गो लाग्छ। सङ्घ र प्रदेश सभाको चुनाव आउन अब 14 दिन मात्र बाँकी छ। निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 गते पेश गर्नुपर्ने भएकाले पनि कार्यदललाई जतिसक्दो चाँडो सिट बाँडफाँड मिलाएर चुनाव केन्द्रित हुनुपर्ने भएको छ। तर अझैसम्म पनि सिट बाँडफाँड मिल्न नसक्नुको पछाडि सत्ता घटक दलहरूले न्यायोचित रूपमा सिटमा सहमति नजुटेको हो कि भन्ने आशंका पैदा गरिदिएको छ। न्युज गृहका लागि खिलना ताजपुरिया, काठमाडौँ।